Here's question number 9. 9 मा given. Yes, given मा हामीलाई दिएको छ question number 9 मा YTM निकाल भन्छ compute the current yield of 10% 25-year that is currently priced in market at rupees 1200. Coupon rate दिएको छ हाम्रो 10%, maturity period N is equal to 25 years र हाम्रो current market price V0 is equal to 1200. Use annual compounding to find the promised yield to maturity. Repeat the promised yield to calculation, but this use seminal. एउटा एनुअलमा YTM निकाल भनेर भन्छ, अर्को सेमिनल कम्पाउन्डिङ हुँदा YTM निकाल भनेर भन्छ। अब पहिलोमा हामीलाई दिएको छ कुपन रेट C is equal to C is equal to 10%. 10% दिएको छ। त्यसै गरेर हाम्रो म्याच्युरिटी पिरियड N is equal to 25 years. त्यसै गरेर अर्को दिएको छ हामीलाई पार भ्यालु M is equal to दिएको छ 1000. यो सरी हामीले एज्युम गर्यो, दिएन भने हामी पार भ्यालु 1000 एज्युम गर्छौं। यो एज्युम गर्यो, यसलाई एज्युम। अनि करेन्ट मार्केट प्राइस दिएको छ, करेन्ट मार्केट प्राइस P0 V0 is equal to 200. अब एनुअल इन्ट्रेस्ट कति छ त त्यो पनि निकाल। एनुअल इन्ट्रेस्ट I is equal to कति हुन्छ? अब यसैमा निकाल एनुअल इन्ट्रेस्ट I is equal to C into M is equal to rupees 100. 1000 को 10% rupees 100 यो निकाल्यौं। अब हामीलाई yield to maturity कति होला? यदि इन्ट्रेस्ट एनुअल कम्पाउन्डिङ भएको केसमा yield to maturity कति होला? सेमिनल इन्ट्रेस्ट भएको केसमा yield to maturity कति होला? अब पहिला if interest is compounded, interest is paid annually. YTM is equal to what? YTM is equal to what? अब यसमा हामीले पहिला एप्रोक्सिमेट हाम्रो रिडिमेबल बोन्ड दिएको छ, म्याच्युरिटी पिरियड पनि छ, कुपन रेट पनि छ। त्यसकारणले गर्दा एप्रोक्सिमेट YTM निकाल्छौं। पहिलो स्टेप एप्रोक्सिमेट YTM is equal to formula I plus M minus V0 divide by N whole bracket में गरे मैले अनि whole divide by
m plus 2v0, m plus 2v0, v0 divide by 3 ल भ्यालु राख इक्वल टु I भनेको 100 plus m 1000 minus v0 1200 divide by n 25 sir. Bracket close, divide by m 1000 plus 2 into v0 1200 bracket close, divide by 3 ल यो सल्भ गर्नुस् त कति आउँछ minus 200 divided by 25 कति हुने भयो minus 8 अब minus 8 100 बाट minus 8 गर्दा 92 हुने भयो 1400 3400 मा यसो गर्नु त 92 divided by 3200 divided by 3 3200 divided by 3 कति हुन्छ 0.08 सर 0.08 आउँछ 0.0 ठ्याक्कै 0.08 नै आउँछ सर 0.0812 yes 0.0812 equal to 8.12%. अब हामीले निकाल्नु पर्ने भ्यालु अफ बोन हाई रेट र लो रेटमा अब ट्राई एट हायर रेट अथवा लोअर रेट ट्राई एट लोअर रेट that is KD equal to 8% मा 8%. अब V0 equal to I into PVI of A KD comma N plus m into PVI of KD comma N. Yes, equal to I भनेको हामीसँग 100 into PVI of A KD कति दिएको छ KD त निकाल्नु पर्ने सरी KD अहिले 8% राख्दैछौँ 8% comma 25 years plus m 1000 into PVI of 8% comma 25 year. The factor here is 10.6748 100 into 10 point kati 10.6748 yes 10.6748 plus 1000 into kati 0 point kati 0.1460 1460 total value कति आयो भन त RS 1213.48 12,013.48 सर 1213.48 1213.48 हामीलाई लो रेटमा भ्यालु इक्वल आएन भने जहिले पनि बढी आउनु पर्छ भनेको थियौं यहाँ बढी आयो लो रेटमा भ्यालु इक्वल आएन हामीलाई चाहिएको मार्केट भ्यालु 1200 चाहिएको थियो अब हामीले के भन्न सक्छौं
1200 is less than 1213.48. 1200 is less than 1213.48. इक्वल आएन, क्यालकुलेटेड भ्यालु हाम्रो इक्वल आएन. अब ट्राई एट हायर रेट. अब म यसलाई कपी गरेँ. कंट्रोल भी ट्राई एट हायर रेट. केडी इक्वल टू अब 9% मा ट्राई गर. अरु सबै कुरा त्यही नै, खाली यहाँ यनमा 8% भन्ने ठाउँमा 9%. 9%, यसमा पनि 9%. 9% को फ्याक्टर हेर त. 9%. पीवीआईएफ 9% को 9% को 9.8226. 9.8226. अनि पीवीआईएफ फ्याक्टर हेर 0. कति 1160. 0.1160. ल टोटल भ्यालु भन त. 1098.26. 1098.26. यस. अब यसमा 1200 ग्रेटर ध्यान यो भयो, ग्रेटर ध्यान 1098.26. 1098.26. हामीले हाई रेटमा भ्यालु निकाल्यौं, सरी लो रेटमा भ्यालु निकाल्यौं, चाहिने भन्दा बढी आयो. हाई रेटमा ट्राई एट हाई रेटमा भ्यालु निकाल्दा, हायर रेटमा भ्यालु निकाल्दा चाहिने भन्दा कम आयो. भने हामीलाई चाहिने 1200 भ्यालु यो दुईटा भ्यालुको बीचमा छ भने अब v0 एलआर इक्वल टु कति हुने भयो त. अब यसमा एलआर इक्वल टु 8%, कमा एचआर इक्वल टु 9%. v08 एचआर हाई रेटमा भ्यालु 1098.26. अनि आएर v08 एचआर एलआर इक्वल टु 1213.48. अनि त्यसै गरेर v0 इक्वल टु 1200. अब इंटरपोलेशन गर्दा बाय इंटरपोलेशन एक्चुअल IRR, एक्चुअल YTM इक्वल टू LR प्लस v08 LR minus v0 divided by v08 LR minus v08 HR bracket close into HR minus LR. अब भ्यालु राख इक्वल टू LR 8% प्लस v08 LR हाम्रो 1213.48 minus 1200 bracket close divide by 1213.48 minus 1098.26 bracket close into HR भनेको 9% minus 8%. त निकाला भ्यालु कति आउँछ? 8.12. 8 point कति? 12%. 12? हजुर सर. 8.12%. 8.12.
यहाँ त 8.10 दिएको छ त एन्सर त्यही नमिलेर अनि हामीलाई त्यही नै 8 point कति 1 2 नै आउँदैन 1 2 त माथि नै निकालेको थियो हो हामीले सर ठ्याक्कै माथिको कति नै आउँछ ल 8.12%. अब करेन्ट यील्ड पनि सोधेको छ करेन्ट यील्ड इक्वल टु current yield is equal to I by V0. I हाम्रो 100 छ V0 1200 ल यो निकाल त 0.808 0.0833 is equal to 8.33%. अब फेरि सेमिनली केसमा निकाल भनेको छ सेमिनली इन्ट्रेस्ट पेड हुँदा सबै कुरा सेमिनलमा निकाल्ने लास्टमा इफेक्टिभ एनुअलमा कन्भर्ट गर्ने हो यो गर्न सकिन्छ कि गर्दियौ सेमिनली सकिन्छ हजुर सर यस खासमा आन्सर नमिलेर हो क्या सर आन्सरै मिल्दैन रहेछ यसको कुनै पनि त्यो आन्सर रङ छ 8.4 आउँछ होला आन्सर हैन अरु क्वेशन भन त सर क्वेशन नम्बर 11 यसको त झन् गिभनै लेख्न आएन 25 इयर जीरो कुपन बोन्ड दिएको छ अब यसमा क्वेशन नम्बर 11 मा Uh, 11. Question number 11 ma yan is equal to 25 year 25 year त्यसै गरेर जीरो कुपन बोन्ड भनेको छ कुपन रेट भएन वाज रिसेन्टली बीइङ कोटेड अब पार भ्यालु दिएन भने हामीले आफै राख्छौं पार भ्यालु yam is equal to 1000 अब कोटेड प्राइस रिसेन्टली कोटेड भनेको छ 11.625% अफ पार को कोटेड प्राइस अथवा सेलिङ प्राइस कोटेड सेलिङ प्राइस QUOTED कोटेड सेलिङ प्राइस जसलाई V0 भन्छौं V0 is equal to 11 point कति भनेको छ 11.26% of par value 11.625 11.625 हो हजुर yes 11.625 to 5% of par value ल निकाल कति आउँछ 1000 को 11.625 116.25 yes 25 त्यसपछि भनेको छ find the current yield and promised yield to maturity current yield कति होला promised yield to maturity कति होला current yield त यसको जीरो कुपन बोन्डको 0 हुन्छ र YTM निकाल भनेर भन्छ given that bond has par value 1000 using seminal compounding determine how much investor would have to pay for this bond if were price at yield 12% पहिला त YTM निकाल YTM निकालिसकेपछि करेन्ट यील्ड कति हुन्छ र फेरि YTM 12% भयो भने भ्यालु अफ बोन्ड कति हुन्छ भन्दा छ तीनटा कुरा दिएको छ अब पहिलोमा सल्युसनमा सल्युसन पहिलो सोध्यो करेन्ट यील्ड
L equal to I by V0 V0 अब I 0 छ यसमा 0 कुपन बोन्डको I भनेको एनुअल इन्ट्रेस्ट 0 हुँदै जान्छ 0 डिभाइड बाइ 116.25 यो गर्दा त 0 नै आयो 0 अब YTM for 0 कुपन बोन्ड YTM for 0 coupon bond is equal to M by B0 to power 1 by N power 1 by N and -1 अब भ्यालु राख M 1000 डिवाइड बाई V0 116.25 को होल पावर 0.25 को होल पावर 1 बाई N कति छ 25 इयर 1 डिवाइड बाई 25 -1 ल निकाल 0 point कति हुन्छ 0.089 0.0899 भनेको 9% एप्रोक्सिमेटली यसलाई 8.99% यो आयो अनि इन्ट्रेस्ट रेट फेरि कति हुँदा भनेको छ 12% भयो भने भ्यालु कति होला if YTM is equal to 12% अब अथवा YTM RKD है यो RKD अब V0 is value of 0 coupon bond bond B0 is equal to M divided by 1 plus KD को पावर KD को पावर N is equal to M 1000 divided by 1 plus KD 0.12 को पावर N भनेको 25 छ पावर 25 ल निकाल R is 58.28233 8233 अनि यसमा के नबुझ्या यो त सिम्पल क्वेशन थियो त सर यो 11.625 कोटेड भनेको भ्यालु हो यो V0 हो होइन कोटेड भनेको भ्यालु मैले त कुपन रेट भनिराखेको अनि होइन कुपन रेट त कसरी हुन्छ 0 कुपन बोन भनेर भनिरहेको छैन क्वेशनले सुरुमै हेर त हजुर 25 0 कुपन बोन भनिरहेको छ अनि कोटेड प्राइस गर्दा मार्केटमा सेल गर्दा पार भ्यालुको 11.625% मा सेल गरिन्छ रे हामीलाई सेलिङ प्राइस पर्सेन्टेजमा दियो के कोटेड सेलिङ प्राइस कोट गरेको प्राइस रिसेन्टली बिङ कोटेड एट 11.625% अफ पार मार्केटमा कोट गर्दा प्राइस सेल गर्दा यतिमा सेल गरेको भनेको क्वेशन नबुझेर सर यो करेन्ट यील्ड 0116.26 यो कहाँबाट आयो सर कहाँ छ 0116 करेन्ट यील्ड यो होइन यो त 0 डिवाइड बाइ हो के यो डिवाइड गर्न खोज्यो I बाइ V0 हो यहाँ डिवाइड छ आई भनेको यहाँ 0 ओके यस अरु क्वेशन हो त
तर अब अरु ट्राई गर्न बाँकी छ ल यो ट्राई गर्दै गर त्यसो भए म थोरै आज ड्युरेसनमा पनि गएँ है त म थोरै ड्युरेसन सुरु गरेँ यो म्युट गर त सबैजनाले आफूलाई यस ड्युरेसन एन्ड इम्युनाइजेसन अर्को टपिक छ ड्युरेसन एन्ड इम्युनाइजेसनमा हामीले ड्युरेसन भनेको वेटेड एभरेज म्याचुरिटी पिरियड अफ द बोन्ड अर बोन्ड पोर्टफोलियो हामीले गरेको बोन्डमा गरेको लगानी इन्भेस्टमेन्ट डिफ्रेन्ट टाइप्सको बोन्डहरूमा लगानी गरेको हुन सक्छौँ अथवा सिंगल बोन्डमा लगानी गरेको हुन सक्छौँ अथवा पोर्टफोलियो इन्भेस्टमेन्ट गरेको हुन सक्छौँ त्यो बोन्ड इन्भेस्टमेन्टको वेटेड एभरेज म्याचुरिटी पिरियडलाई हामी ड्युरेसन भन्ने भन्छौँ भने इम्युनाइजेसन भनेको रिस्क मिनिमाइज गर्ने प्रोसेसलाई इम्युनाइजेसन भन्ने भन्छौँ अथवा दुई वा दुईभन्दा बढी सेक्युरिटीजहरूमा लगानी गर्ने प्रोसेस इम्युनाइजेसन प्रोसेस हो जसले फाइनेन्सियल एसेट इन्भेस्टमेन्टको रिस्कलाई मिनिमाइज गरेर लाग्छ र अल्टिमेटली सेयर होल्डरको वेल्थलाई म्याक्सिमाइज गर्छ ड्युरेसन इज डिफाइन्ड एज द वेटेड एभरेज नम्बर अफ इयर्स or maturity period that cash flow occurs. Cash flow includes both coupon and principal payment. रेगुलर रूपमा प्राप्त गर्ने इन्ट्रेस्ट र म्याचुरिटी पिरियडको अन्त्यमा प्राप्त गर्ने प्रिन्सिपल एमाउन्ट चाहिँ क्याश फ्लो हो द वेट आर द प्रेजेन्ट भ्यालु अफ अल क्याश फ्लो वेटलाई फ्युचरमा प्राप्त हुने क्याश फ्लोको प्रेजेन्ट भ्यालुको रूपमा लिन्छौँ The concept of duration is introduced by Frederick Macaulay in 1938. यो ड्युरेसनको कन्सेप्टलाई फ्रेडरिक म्याकुलेजले 1938 मा प्रोपाउन्ड गरेको थ्योरी थियो त्यसै कारणले गर्दा यसलाई म्याकुलेज ड्युरेसन भन्ने भन्छ सो इट इज अल्सो कल्ड म्याकुलेज ड्युरेसन एमडी इट मेजर्स द इकोनोमिक लाइफ अर इफेक्टिभ म्याचुरिटी पिरियड अफ बोन्ड अर बोन्ड पोर्टफोलियो अथवा इकोनोमिक लाइफ वेटेड एभरेज म्याचुरिटी पिरियड अर इफेक्टिभ लाइफ बोन्ड अथवा बोन्ड पोर्टफोलियोको मेजरमेन्ट गर्ने कन्सेप्ट चाहिँ ड्युरेसन हो rather than simply its time to maturity. अब ड्युरेसनलाई कुनै पनि बोन्ड अथवा बोन्ड पोर्टफोलियोको सिस्टमेटिक रिस्क मेजरमेन्ट गर्ने टुल्सको रूपमा पनि युज गरिन्छ जति ड्युरेसनको भ्यालु हाई हुन्छ बोन्डको सिस्टमेटिक रिस्कको पार्ट त्यति बढी हुन्छ ड्युरेसनको भ्यालु जति कम हुन्छ बोन्डको सिस्टमेटिक पार्ट अफ रिस्क कम हुँदै जान्छ सिस्टमेटिक पार्ट अफ रिस्कमा यहाँ प्राइस रिस्क होला इन्ट्रेस्ट रेट रिस्क होला यी टाइपका रिस्कहरू मेजरमेन्ट गर्नको लागि पनि ड्युरेसन युज गरिन्छ ड्युरेसन इज इन्डिकेसन अफ सिस्टमेटिक रिस्क फर बोन्ड बिकज इट इन्डिकेट्स द प्राइस भोलाटिलिटी अफ द बोन्ड ड्यू टु द कुपन एन्ड टर्म इफेक्ट कुपन रेट र टर्म इफेक्टको कारणले गर्दा प्राइस भोलाटिलिटी कति भयो प्राइस चेन्ज कति भयो त्यो प्राइस चेन्जबाट रिस्क कति हुन्छ भन्ने पार्टलाई इन्डिकेसन गर्नको लागि पनि ड्युरेसन युज गरिन्छ त्यसै कारणले गर्दा ड्युरेसन जति बढी हुन्छ सिस्टमेटिक पार्ट अफ रिस्क पनि हाई हुन जान्छ द ड्युरेसन एन्ड प्राइस भोलाटिलिटी आर क्लोजली रिलेटेड बोन्ड्स विथ लङ ड्युरेसन हेभ मोर प्राइस रिस्क दैट सर्ट टर्म ड्युरेसन अफ बोन्ड जति ड्युरेसन बढी हुन्छ बोन्डको त्यसको प्राइस रिस्क अथवा सिस्टमेटिक रिस्क बढी हुन्छ देन द सर्ट टर्म ड्युरेसन अफ बोन्ड थोरै ड्युरेसन हुने बोन्डको भन्दा धेरै ड्युरेसन हुने बोन्डको प्राइस रिस्क चाहिँ बढी हुन्छ किनकि लङ टर्ममा प्राइस चेन्ज हुने इन्ट्रेस्ट रेट चेन्ज हुने चान्सेस बढी हुन्छ जब इन्ट्रेस्ट रेट चेन्जेस हुन्छ यसले प्राइसमा पनि चेन्ज ल्याउँछ भन्छ अब क्याल्कुलेटिङ द ड्युरेसन भन्यो ड्युरेसन क्याल्कुलेटिङ गर्ने केसमा क्याल्कुलेसन अफ ड्युरेसन इन्भल्भ फलोइङ प्रोसिड्युर जसमा स्टेप 1 क्याल्कुलेट द प्रेजेन्ट भ्यालु अफ इच क्याश फ्लो
इन्ट्रेस्ट एन्ड प्रिन्सिपल, हामीले प्राप्त गर्ने इन्ट्रेस्ट र प्रिन्सिपलको प्रेजेन्ट भ्यालु निकाल। द्याट विल अकर टु बोन ओभर इट्स रिमेनिङ लाइफ, बोनको रिमेनिङ लाइफसम्म प्राप्त हुने डिफ्रेन्ट क्यास फ्लोहरूको प्रेजेन्ट भ्यालु निकाल भन्छ। स्टेप 2 मा फाइन्ड द टोटल प्रेजेन्ट भ्यालु एन्ड देन क्यालकुलेट वेट फर इच पिरियड, डिभाइडिङ द प्रेजेन्ट भ्यालु अफ इच पिरियड क्यास फ्लो बाई टोटल प्रेजेन्ट भ्यालु। सेकेन्डमा चाहिँ वेट निकाला भन्छ। वेट भनेको पिभी प्रेजेन्ट भ्यालु अफ टाइम टी डिभाइड बाई टोटल प्रेजेन्ट भ्यालु गरेर निकाल्छ। जस्तै इयर 1 को प्रेजेन्ट भ्यालु डिभाइड बाई टोटल प्रेजेन्ट भ्यालु। अब इयर 2 मा वेट निकाल्नु पर्यो भने इयर 2 को प्रेजेन्ट भ्यालु डिभाइड बाई टोटल प्रेजेन्ट भ्यालु यसरी निकाल्छ। वेट W इक्वल टु वेट एट लिमिट, PV इक्वल टु प्रेजेन्ट भ्यालु अफ क्यास फ्लो एट टाइम टी। अब स्टेप 3 मा multiply the time and weight of respective period, that is duration D is equal to sum of weight into years। हामीलाई 10 वर्षको दिएको होला हाम्रो म्याचुरिटी पिरियड भनेको 10 वर्षसम्म प्राप्त हुने क्याश फ्लोको वेट र 1 2 3 यसै गरेर 10 इयर्ससम्मको भ्यालुलाई मल्टिप्लाई गरेर निकाल्छौँ। सम अफ वेट इन्टु इयर्स भनेको इयर्स 1 इन्टु वेट अफ इयर 1, year 2 into weight of year 2 plus ... year n into weight of year n गरेर निकाल्छ। where n is equal to time or years, W is equal to weight, n is equal to maturity period, D is equal to duration, also called Macaulay duration भन्नु। अब यसको पनि अर्को डाइरेक्ट फर्मुलाबाट निकाल्न सकिन्छ। अल्टरनेटिभली duration D is equal to 1 plus y divided by y minus 1 plus y plus t into c minus y divided by c into 1 plus y को power t minus 1 plus y गरेर निकाल्छौँ। y भनेको yield to maturity, c भनेको कुपन इन्ट्रेस्ट रेट र t भनेको टाइम टु म्याचुरिटी अथवा टर्म अफ द बोन भनेको छ। यसैको इक्जाम्पल छ हेर। Example number 8 ma, assume that a bond provides yield to maturity of 14%, has a face value of rupees 1000, pay 9% coupon rate annually and 5 years remaining until the maturity, compute the duration। अब यहाँ चाहिँ हामीलाई रिडिमेबल बोन्ड दिएको छ। yield to maturity y is equal to 14% दियो, face value m is equal to 1000, coupon rate C is equal to 9%, maturity period n अथवा t is equal to 5 years। अब annual interest I is equal to 9% of 1000, किनकि हामीलाई कुपन रेट हामीलाई 9% दिएको छ रुपीस 100। अब रिमेनिङ लाइफ t is equal to 5 year दिएको छ। एउटा टेबुलेट मेथडबाट गर्छौँ, एउटा डाइरेक्ट फर्मुला मेथडबाट गर्छौँ। क्याल्कुलेसन अफ द ड्युरेसन, क्याल्कुलेसन अफ द ड्युरेसनमा पहिलो टेबुलेसन मेथडबाट गर्यौँ, सेकेन्ड आरमा डाइरेक्ट फर्मुला युज गरेका छौँ। यस पहिला इयर राख्यौँ, हरेक वर्ष इन्ट्रेस्ट 90 आउँछ। इयर 1 मा 90 इन्ट्रेस्ट, इयर 2 मा पनि 90, इयर 3 मा पनि 90, इयर 4 मा पनि 90, इयर 5 मा पनि 90, तर 1090 लेख्यौँ। इयर 5 मा 90 इन्ट्रेस्ट आउँछ प्लस म्याचुरिटी पिरियडको लास्ट डेट भएको कारणले गर्दा 1000 प्रिन्सिपल पनि फिर्ता आउँछ। भने 1000 फिर्ता हुन्छ प्लस रेगुलर इन्ट्रेस्ट 90 पाउँदा टोटल इयर 5 मा क्याश फ्लो 1090। अब हामीलाई वाइटिएम 14% दिएको छ। पिभीआइएफ टेबलमा हेरौँ, किनकि यसरी इन्डिभिजुअल इयर हेर्छौँ भने हामी जहिले पनि पिभीआइएफ टेबल हेर्छौँ। मल्टिपल इयर 1 to 10, 1 to 5 हेऱ्यो भने पिभीआइएफ हेर्छौँ। अब पिभीआइएफ टेबलको 14% मा इयर 1 मा भ्यालु 0.8772, इयर 2 मा 0.7695, इयर 3 मा 0.6750, इयर 4 मा 0.5921, इयर 5 मा 0.5194। अब त्यसपछि क्याश फ्लो र हाम्रो पीवी फ्याक्टर मल्टिप्लाई गर्छौँ, जसलाई पीवी अफ क्याश फ्लो भनेर भन्छौँ। 90 into 0.8772 78.95, 90 into 0.7695
69.25, 90 into 0.6750, 60.75, 90 into 0.5921, 53.29, 1090 into 0.5190, 566.15. That is B0 अथवा total PV is equal to 828.39 भनेर निकाल्यौं। अब वेट निकाल्दैछौं, percentage of PV to total price, जसलाई हामी वेट भन्ने भन्छौं। यसलाई वेट को रूपमा राख्न सकिन्छ। मैले यसमा अलिकति करेक्सन गरेँ यहाँ। यसलाई वेट भनेर राख्न सकियो। वेट यस वेट हामीले हरेक वर्षको वेट, पहिलो वर्षको वेट PV डिवाइड बाई TPV 78.95 डिवाइड बाई 828.39 0.0953। त्यसै गरेर 69.25 डिवाइड बाई 828.39 यहाँ वेटमा हामीले यता अगाडि फर्मुला लेखेका छौं PV डिवाइड बाई TPV टोटल प्रेजेन्ट भ्यालु गरेर गर्छौं। यसरी हरेक क्याश फ्लोलाई टोटल क्याश फ्लोले डिवाइड गरेर वेट निकाल्यौं, टोटल वेट 1 आउँछ। अब मल्टिप्लाई गर्नुपर्ने वेट मल्टिप्लाई बाई टाइम। टाइम हामीलाई दिएको छ 1 2 3 4 5। अब 1 into 0.0953 यही नै आयो 0.0953। 2 into 0.836 0836 0.167, 3 into 0.0733 0.2199, 4 into 0.0643 0.2572, 5 into 0.6835 3.4175। अब ड्युरेसन भनेको समेसन वेट इन्टु टाइम हो। दैट इज ड्युरेसन इज इक्वल टु टोटल, यसको समेसन भ्यालु निकाल्यौं 4.1572 इयर्स भनेर ड्युरेसन निकाल्यौं। अब यसैलाई टेबुलेसन मेथडबाट गर्न सकिन्छ। टेबुलेसन मेथडबाट गर्यो भने डाइरेक्ट उतैको फर्मुला हामी युज गर्न सक्छौं। ड्युरेसन इज इक्वल टु 1 + y, फर्मुला यो है, અહીં हामीले लेखिसकेका छौं 1 + y डिवाइड बाई y माइनस 1 + y प्लस t into c minus y डिवाइड बाई c into 1 + y को पावर n minus 1 plus y गरेका थियौं। त्यसैमा राख्यौं 1 + y 0.40, 1 + 0.14 डिवाइड बाई 0.14 माइनस ब्राकेटमा 1 + y भनेको ठाउँमा 0.14 प्लस t भनेको ठाउँमा 5 इन्टु c भनेको ठाउँमा 9% 0.09 माइनस y 0.14 होल डिवाइड बाई c 0.09 into 1 plus y 0.14 को पावर n भनेको ठाउँमा 5 minus 1 plus 0.14। यसलाई सल्भ गर्दा यो पार्ट भनेको 8.1429 आउँछ यति पार्ट। यो भन्दा यताको पार्ट 3.9859 आयो, गर्दा 4.157 इयर्स। टेबुलेसन मेथड र डाइरेक्ट फर्मुला मेथड जुनबाट गरे पनि भ्यालु एउटै आउँछ। हामीले अब डाइरेक्ट यो रिडिमेबल बोन दिएको छ भने डाइरेक्ट फर्मुला मेथड सहिलो हुन्छ। यसलाई टेबुलेसनबाट पनि गर्न सकिन्छ है भनेर देखाएको मात्र। अब हाम्रो यो क्वेशन नम्बर 16 त्यसै 17 18 19 20 इनमा हाम्रो यही ड्युरेसनको दिएको छ। अब यो पनि यसो प्र्याक्टिस गरेर यसको क्वेशन चाहिँ म भोलि सल्भ गराउँछु। ल आजलाई मैले यति गराएँ।